आउनुहोस् हामी आजको वचनतिर हामी प्रवेश गर्नेछौँ। यो कुराहरूमा संसारमा तीनवटा विशेष घटनाहरू, मैले विशेष घटना, एउटा ठुलो घटना, जुन घटना चाहिँ फेरि न त पहिला कहिले भयो न त त्यसपछि फेरि कहिले हुनेछ, तीनवटा घटनाहरू विशेष छन्। ती घटनाहरूमा पहिलो घटना येशू ख्रीष्टको जन्म। 2000 वर्ष अगाडि प्रभु येशू मानव भएर यस संसारमा आउनुभयो, येशूको जन्म। दोस्रो घटना उहाँलाई मारियो, उहाँलाई मारे अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। यो बौरी उठ्नु भएको घटना पनि संसारमा अरू घटना हुनै सक्दैन। कतिजनाले, एकजनाले प्रचार बिरलै घटना घट्छ, त्यो बिरलै हुँदै होइन, त्यो हुनै सक्दैन। बौरी उठेको घटना त्यो बाहेक अरू छँदै छैन। त्यसकारण त्यो घटना एउटै मात्र हो। अनि त्यसकारण यो ऐतिहासिक घटना, यो घटना फेरि न त पहिला कहिले घट्यो न त फेरि कहिले हुनेछ। तेस्रो घटना 50औं दिनमा, प्रभु येशू बौरी उठ्नु भएको 50औं दिनमा पवित्र आत्मा उहाँको प्रतिज्ञा अनुसार लुका 24 अध्यायको 49 मा अनि प्रेरित 1:8 मा लेखिएको उहाँको प्रतिज्ञा अनुसार उहाँले पवित्र आत्मा जुन खनाइदिनु भयो, चेलाहरू 120 जना चेलाहरूमाथि पवित्र आत्मा ओर्लिनु भएपछि त्यहाँ ठुलो काम भयो, परिवर्तन आयो। अनि यो तीनवटा घटनाहरू यस्ता घटना हुन्, यो घटना अरू कुनै कुरासँग हामीले तुलना गर्न सक्दैनौँ, अरू कसैसँग हामीले यसको कुनै कम्पेरिजनै छैन। अनि यो घटना गएको हप्ता आइतबार मात्रै हामीले पेन्टिकोस्टको दिनको सम्झनामा संसारभरि हाम्रो विश्वासी जनहरूले पेन्टिकोस्ट सन्डे भनेर उहाँहरूले मनाउनु भयो। तर हामीहरूले यो यस्तो अवस्था आयो गएको शनिबार। हामीलाई थाहा छ, हामीहरू यो वचन म तयार गरेको थिएँ, आज जुन बाँड्दैछु, अनि त्यो दिन हामीलाई एउटा दुःखद घटना, हाम्रो पास्टर सामुएल कार्थ गुरुबा प्रभुमा सुत्नुभयो अघिल्लो दिन बेलुका। अनि भोलिपल्ट शनिबार हामीले उहाँलाई उहाँको मृत्यु सेवामा हामी सहभागी हुन पर्यो। अनि हामी सबैले यो कुराहरू देख्यौँ अनि एकदमै गाह्रो भयो। हामीले न लाइभ पनि राम्रो गर्न नसक्ने, आर्मीहरूको त्यस्तै नै थियो, बल्ल बल्ल रिक्वेस्ट गरेर अलिकता त्यहाँनिर केही गर्न सक्यौँ। तर धेरैजनाको एउटा प्रश्न के छ भने त्यहाँ दुईवटा लासहरू थियो। सामुएल कार्थको छेउमा अर्को एउटा लास थियो, त्यो चाहिँ को हो? अनि तपाईँहरूलाई म अहिले उत्तर दिन चाहन्छु। हाम्रो ललितपुर मण्डलीको एल्डर ग्रेस खालिङ दिदीको बुवा पनि त्यही बेलामा नै उहाँ बित्नु भएको हो। अनि उहाँको लास, उहाँ चाहिँ 97 वर्षको हुनुहुन्थ्यो, अनि उहाँको लास त्यहाँ राखिएको थियो। अनि त्यो सँगै नै त्यहाँ हस्पिटलमा सँगै भयो, तर पशुपतिमा आर्मीले लाँदाखेरि चाहिँ बेग्लै बेग्लै राखिदिए। अनि पशुपतिमा गर्ने सेवामा चाहिँ हामीले बेग्लै बेग्लै नै हुन गयो। तर बिएनबी हस्पिटलमा चाहिँ हामीले सँगै नै त्यहाँ भएकोले गर्दाखेरि त्यो कुराहरू भयो। त्यसले गर्दाखेरि त्यो दुईटा लास चाहिँ को थियो भन्दा एउटा चाहिँ सामुएल कार्थ, अर्को लास चाहिँ हाम्रो पास्टर एस सोदेम्बाको दाई अथवा हाम्रो पास्टर सामुएल सोदेम्बाको बुवा। अहिले सामुएल सोदेम्बा, विमल सोदेम्बा, निर्मल सोदेम्बा, उहाँहरू तीनैजना हस्पिटलमा हुनुहुन्छ अनि एकदमै उपचार चलिराखेको छ। अनि यो परिवारको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। अनि त्यो लास चाहिँ उहाँको बुवा, वयोवृद्ध अवस्थाको आरके सोदेम्बा उहाँको थियो। त्यसले गर्दाखेरि यो कुरो तपाईँहरूलाई मैले क्लियर गर्न पर्नेछ। अनि हामीले त्यो पेन्टिकोस्टको दिनको बारेमा हामीले त्यो अघि मैले बताएँ, मैले अस्तिको हप्ता तपाईँहरूलाई बताउने कुराहरू थियो। प्रियहरू, पिता पुत्र पवित्र आत्माको विषयमा जब हामी विचार गर्छौँ भने पिता भनेपछि हामीलाई थाहा छ पिता को हुनुहुन्छ। पिता भने बाबु, फादर, सबैले जान्ने कुरा भयो। पुत्र भनेपछि पनि थाहा छ, हामी कसैको छोरा हौँ, हाम्रा पनि छोरा छन्, उसका पनि छोरा होलान्, छोरा बाउ छोरा पुत्र भनेपछि सबैलाई थाहा छ। तर जब पवित्र आत्माको कुरा आउँछ अनि पवित्र आत्माको कुरामा चाहिँ प्रश्न आउँछ, को पवित्र आत्मा चाहिँ के हो त? पवित्र आत्मा चाहिँ कहाँबाट आयो त? पवित्र आत्मा चाहिँ किन आयो त? पवित्र आत्मा चाहिँ के हो त?
यो विषयमा धेरै मान्छेहरूले प्रश्न गर्छन् मात्र होइन, विरोध पनि गर्छन्, आवश्यकता छैन पनि भन्छन्, धेरै कुराहरू भन्छन्। तर हाम्रो मण्डलीले, हामीहरू पेन्टिकोस्टल चर्च भन्छ हामीलाई, पेन्टिकोस्टल चर्च, क्यारिस्मेटिक चर्च, पवित्र आत्माको बप्तिस्मामा विश्वास गर्ने चर्च, पवित्र आत्माको शक्तिमा विश्वास गर्ने चर्चको लागि, मण्डलीको लागि पेन्टिकोस्टको कुरा चाहिँ एकदमै आवश्यकता छ र ऐतिहासिक छ मात्र होइन, पवित्र आत्माको शक्ति चाहिँ हाम्रो लागि धेरै नै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्नु पर्ने। पवित्र आत्माको कुरो चाहिँ प्रश्न छ, तर हामीले भन्छौँ प्रश्न छ, तर हामीलाई पानीको बप्तिस्माले मात्र पुग्दैन, पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। हामीले यो शिक्षा दिँदै आएका छौँ, हामीले सिक्दै आएका छौँ। अनि यो कुरालाई म अलिकति भिन्न प्रकारले आज तपाईँहरूको अगाडि ल्याउने छु। एउटा बाल सङ्गतिको क्लास भइराखेको थियो, बाल सङ्गतिको एउटा क्लास भइराखेको थियो। अनि त्यहाँनिर चाहिँ 3 जना नानीहरूलाई होमवर्क दिएछ। अनि होमवर्क चाहिँ के दिएछ भन्दाखेरि, एकजनाले चाहिँ पिताको बारेमा, परमेश्वर पिताको बारेमा तपाईले एसाइनमेन्ट बुझाउने, त्यहाँ बताउने के हो, तपाईले के बुझ्नुभयो त्यो बारेमा बताउनु पर्छ, अघिल्लो हप्ता नै सूचना दिएको। अनि दोस्रो विद्यार्थीलाई पुत्रको बारेमा दिएछ जिम्मा। अनि तेस्रो अर्को एउटालाई चाहिँ पवित्र आत्माको बारेमा जिम्मा दिएछ। अनि जब अर्को हप्ता बाल सङ्गतिको क्लास भयो त्यहाँनिर, अनि ल भन्नुहोस् तपाईले पिताको बारेमा, परमेश्वर पिताको बारेमा के बुझ्नुभयो? अनि एकजनाले उठेर सबै परमेश्वर पिता चाहिँ उहाँ हुनुहुन्छ, यस्तो हुनुहुन्छ, त्यो हुनुहुन्छ, सबै कुरा त्यहाँ बताइयो। दोस्रो व्यक्तिलाई पुत्रको बारेमा, येशूको बारेमा बताउनु दियो, उसले पनि उठेर सबै कुराहरू त्यहाँ बतायो, पुत्र यस्तो हुनुहुन्छ, मानिसको लागि यस संसारमा आउनुभयो, आदि इत्यादि सबै कुराहरू गरेर त्यहाँनिर गर्यो। त्यसपछि अब तेस्रो व्यक्ति जसले चाहिँ पवित्र आत्माको बारेमा भन्न पर्ने, अनि त्यहाँ ल पवित्र आत्माको बारेमा भन्नुहोस् भन्दाखेरि जसलाई जिम्मा दिएको थियो, एकछिन त त्यहाँ क्लास एकदमै साइलेन्ट भयो, शान्त भयो, अनि छैन। त्यसपछि त्यहाँ सोधियो, खोइ त फलानालाई भनेको त ऊ त आउँदै आएन आज भनेर। अनि जो मान्छे त्यहाँ आउँदै आएन उसले कसरी पवित्र आत्माको बारेमा बताउँदछ? प्रियहरू, यहाँबाट हामीले के कुरो बुझ्छौँ भने, मण्डलीमा हामीहरू मण्डली त हौँ, तर पवित्र आत्माको बारेमा अज्ञान, पवित्र आत्माको बारेमा ज्ञान नभएको अवस्थामा हामीहरू हुन्छौँ। अनि यसरी हामीले बस्नु हुँदैन। प्रेरित 19 अध्यायमा त्यहाँनिर पावलले प्रश्न गर्छन्, के तिमीहरूले पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा, पवित्र आत्मालाई ग्रहण गर्यौ? अनि प्रेरित 19 अध्यायका त्यो मानिसहरूले के भन्छन् भन्दाखेरि, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीलाई त थाहा पनि छैन। एफिससको मण्डलीका मानिसहरूले भन्छन्, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ। प्रियहरू, आज यदि हाम्रो मण्डलीमा पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा सुनेका पनि छैनौँ भन्ने मान्छेहरू भइदियो भने हाम्रो मण्डली कस्तो अवस्था भएर जान्छ होला? पास्टर गुरुबा अब हाम्रो बिचमा हुनु भएन, उहाँले हरेक प्रचारमा पवित्र आत्माको बप्तिस्माको बारेमा सिकाउन कहिले पनि छोड्नु भएन। अनि हामीले पवित्र आत्माको विषयमा यति धेरै तर्क वितर्क, यति धेरै गरेर हामीहरूले के भन्छ भने पवित्र आत्मा चाहिन्छ र आज अरूहरूको लहै लहैमा, युट्युबे प्रचारकहरूको लहै लहैमा लागेर कहिलेकाहीँ हाम्रै मानिसहरूले भ्रमाइराखेको पनि हुन सक्छ। अनि एफिससको मण्डलीका मानिसहरूले भने जस्तै पवित्र आत्मा छ भन्ने कुरो त हामीले सुनेको पनि छैनौँ। यस्तो अवस्था हाम्रो जीवनमा पनि, हाम्रो मण्डलीमा पनि हुन सक्छ। हामी विशेष गरी अहिलेको पुस्ताहरूले यो कुरा ध्यान दिनुपर्छ। हामीले राम्रो बुझेर यो कुरा आउने पुस्ताहरूलाई, हाम्रो भावी पुस्तालाई हामीले जिम्मा लगाएनौँ भने प्रियहरू, हाम्रो जीवन पनि यस्तै नै भएर जान्छ। नयाँ नियममा 260 पटक पवित्र आत्माको नाउँ
उल्लेख गरिएको छ, अरू अरू नाममा पनि छ, पवित्र आत्माको नाउँमा। अनि जुन व्यक्ति जुन विषयमा 260 पटक कुरा गरिएको छ, लेखिएको छ भने हामीले त्यो कुरालाई इन्कार गर्न सक्दैनौँ। त्यहाँबाट हामीहरूले केही कुरा यहाँ परमेश्वरको रहस्यको कुराहरू छन् भन्ने कुरा हामीले जान्न पर्छ। जब हामीले बाइबल हेर्छौँ भने बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म, एक गातादेखि अर्को, एउटा खोलदेखि अर्को खोलसम्मको हामीले विचार गर्ने भने त्यहाँ पवित्र आत्माको विषयमा लेखिएको छ। उदाहरणको लागि उत्पत्ति 1:2 लेखिएको छ, पृथ्वी आकाश बिनाको शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा, सुन्नुहोस् है, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अन्तिम बाइबलको आखिरी अध्याय प्रकाश 22:17 हामी हेर्यौँ भने पवित्र आत्मा दुलही भन्नुहुन्छ, आउनुहोस्। पवित्र आत्मा दुलही भन्नुहुन्छ, आउनुहोस्। एउटा खण्ड, एउटा बाइबलको सुरुदेखि अन्तिमसम्मका खण्डहरूमा जुन विषयमा उल्लेख गरिएको छ त्यो विषयमा हामीहरूले पवित्र आत्माको विषयमा त्यसरी लेखिएको कुरालाई हामी इन्कार गर्न सक्दैनौँ। अब हामी यूहन्नाको पुस्तक 16 अध्याय पल्टाउनेछौँ। यूहन्नाको 16 अध्याय। अनि यसमा अलिकति म तपाईँहरूलाई अलिकति बताउँदै जानेछु। पवित्र आत्माको विषयमा धेरै प्रकारले प्रचार हुन्छन्, त्यो गलत छैन। पवित्र आत्माको शक्तिको बारेमा म आज तपाईँहरूलाई यूहन्ना 16 अध्यायमा तपाईँहरूलाई लैजानेछु र त्यसको 5देखि 11 पदको बिचमा रहेर केही कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। सबभन्दा पहिला हामीले याद गरौँ कि यूहन्नाको 13, 14, 15, 16 अध्याय, 4वटा अध्यायहरू तपाईँहरू मैले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो चाहिँ आखिरी भोज अथवा प्रभु येशू माथिल्लो तलामा बसेर चेलाहरूसँग जुन प्रभु भोज खाँदै हुनुहुन्थ्यो त्यो विषयलाई लेखिएको। यूहन्ना 13 अध्याय, 14 अध्याय, 15 अध्याय, 16 अध्याय त्यही घटनालाई नै लेखिएको, त्यही नै घटेको घटना हो। त्यो कति घण्टाको समय थियो हामीलाई थाहा छैन, तर त्यो बिहिबारको दिन थियो, किनभने भोलिपल्ट येशू पक्राउ पर्न लाग्नु भएको थियो। त्यसपछिका घटनाहरू घट्न लागेका थिए। अनि त्यहाँ चेलाहरूसँग जुन आखिरी भोज, आखिरी सम्बन्ध आफ्ना मानिसहरूसँग, आफ्ना प्रिय भाइहरूसँग उहाँले भेट्नु भएको आखिरी समयमा लेखिएको यूहन्ना 13, 14, 15, 16लाई हामी त्यसरी हेर्न सक्छौँ। अनि यहाँनिर हामीले हेर्दै गयौँ भने पवित्र आत्माको विषयमा त्यहाँनिर लेखिएको छ, तर त्यसलाई म अलिकति भूमिका बाँधेर यूहन्ना 14को 15, 16मा यहाँ यसरी लेखिएको छ। यूहन्ना 14को 15, 16, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा वास गर्नु हुनेछ। 17-18 पद, तिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। 18 पद बडो ध्यान दिएर सुन्नुहोस् यो बेलामा प्रियहरू, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउने छु। अंग्रेजी बाइबलमा म फेरि आउने छु लेखिएको छ। त्यसै गरेर 25 र 26 पद पनि हामी हेर्नेछौँ। 25 र 26 पद त्यहाँ के लेखिएको छ? यूहन्ना 14 अध्यायको 25 र 26 पदमा पनि यहाँ यसरी भनिएको छ, यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको छु, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ
र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। 27 पनि पढिहालौँ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत पनि नहोस्। 15 अध्यायको आखिरी पद, 15 अध्यायको आखिरमा लेखिएको कुरो 25 र 26 र 27। जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। 27 पद, तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेका हुनाले तिमीहरू पनि मेरा साक्षीहरू हौ। हालेलुया। अब म यूहन्ना खास आजको खण्डमा आउँछु। यूहन्ना 16 अध्यायको 5 देखि 11 पदसम्म। अब म मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोधेनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिनीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। म अलिकति तलसम्म पनि पढ्ने अनुमति चाहन्छु। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू यी कुराहरू सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। 14 र 15, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनु हुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। पवित्र आत्मालाई धेरै प्रकारले व्याख्या गरिन्छ, तर पवित्र आत्माको विषयमा बुझ्नुभन्दा अगाडि हामीले येशूलाई बुझ्नुपर्छ। येशूलाई बुझ्नुभन्दा पहिला हामीले परमेश्वर पितालाई बुझ्नुपर्छ। अनि हामीले यहाँ येशू जसले पितासँग उहाँको सम्बन्ध छ, र येशू नै जसले पवित्र आत्मा जो पिताले तपाईँ र मेरो लागि पठाउँदै हुनुहुन्छ, उहाँको बारेमा यहाँ कुराहरू लेखिएको छ, यहाँ बताइएको छ। म आज यो खण्डबाट तपाईहरुलाई तीनवटा कुराहरू विशेष गरी बताउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामी प्रभुको उपस्थितिको बारेमा हामी सम्झनेछौँ। प्रभुको उपस्थितिको बारेमा 5 र 5, 6, 7 मा के लेखेको छ? अब मलाई पठाउनु हुने कहाँ म गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। प्रभुको उपस्थिति। प्रभुले भन्नुभयो तिमीहरू कहाँ, म कहाँ जाँदैछु तिमीहरू मलाई सोध्दैनौ। उनीलाई पत्रुसले सोधे, यूहन्ना 13 को 36 पदमा एकचोटि सोधे, प्रभु तपाईँ कहाँ जानुहुन्छ? तपाईँ जहाँ जानुहुन्छ म त्यही सँगसँगै जान्छु। उसले विचार गरेको थियो सायद यही संसारको कुनै ठाउँमा भन्ने विचार गरेको हुन सक्छ। प्रभुले भन्नु, म जहाँ जान्छु त्यहाँ अहिले तिमी आउन सक्दैनौ। जुन कचौरा मैले पिउँछु त्यो तिमीले अहिले पिउन सक्दैनौ, तर तिमीले पिउनु पर्छ, त्यो गर्नुपर्छ। प्रभुको उपस्थिति चाहिँ चेलाहरूको लागि कति आवश्यकता थियो। प्रभुको उपस्थिति कति उनीहरूको लागि कति महत्त्व राख्थ्यो।
चेलाहरूलाई के लागेको थियो भने पहिलो चाहिँ येशू प्रभु चाहिँ यहुदीहरूको राजा भएर आउनु भएको। अब यहुदीहरूको राजा भएर आउनु भएको कारणले अब उहाँले राज्य गर्नुहुन्छ। हामीहरूले अब विभिन्न पद पोजिसनहरू हामीले हाम्रा कतिवटा हाम्रा कुराहरू हामीले प्राप्त गर्नेछौँ। हामीलाई कसैले दाहिनेतिर कसैले देब्रेतिर बस्ने अवसर हुन्छ होला। अनि यो रोमीहरूको थिचोमिचोबाट हामीले मुक्त हुन्छौँ होला, हामीले छुटकारा पाउँछौँ होला। उनीहरूको त्यो यहुदीहरूको एउटा विचार थियो। अनि त्यही विचार चेलाहरूमा पनि थियो। अनि येशू उहाँहरूको बीचमा हुनुभएकोमा उनीहरूलाई एकदमै रमाइलो थियो। येशू उनीहरूसँग भएको कुरामा एकदमै उनीहरू एक प्रकार आशिषित थिए, ढुक्क थिए। पहिलो कुरो चाहिँ उनीहरूले ठान्दथे येशूले संसारको राज्य अब बदल्नुहुन्छ भन्ने उनीहरूको कुरा त्यहाँनिर थियो। दोस्रो कुरो उनीहरूले सुनेका थिए, मलाकीको पुस्तकमा लेखिएको कुरा, अब म एलियाको आत्मा भएको एउटा मानिस आउनेछ। अनि त्यो मानिसले चाहिँ बाबुलाई छोराको विरुद्धमा, छोरालाई बाबुको विरुद्धमा उक्साउनेछ। एलियाको रूपमा आएको यूहन्ना उनीहरूले याद गरे। अनि यो कुरो यहुदीहरूलाई थाहा थियो। अनि त्यो कुरा चाहिँ चेलाहरूले देखेका थिए र यूहन्नालाई उनीहरूले देखे र म पछि आउनुहुने चाहिँ मुक्तिदाता थुमा उहाँ हुनुहुन्छ, उहाँको पछि तिमीहरू हिँड्नुपर्छ। त्यो कुरा पनि उनीहरू ढुक्क थियो। उनीहरू देखे, यूहन्नाले भनेको कुरा सुने, यूहन्नाको टाउको काटिएको कुरो पनि उनीहरू थाहा पाए। अनि उहाँले यो संसारमा राज्य स्थापना गर्नुहुन्छ भन्ने कुरा थाहा थियो। तर यहाँ तेस्रो कुरा, येशूले गर्नुभएको तेस्रो कुराको बारेमा चेलाहरूको ज्ञान कहिले पनि थिएन। येशूले भन्नुभयो, अब मलाई पठाउनु हुने कहाँ म गइरहेको छु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तिमीहरूले कसैले मलाई सोध्दैन, तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। 7 पदमा, तापनि म तिमीहरूलाई सत्य कुरा भन्छु, म जान नै तिमीहरूको हितमा छ, किनभने म गइन भने सल्लाहकार तिमीहरूका आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अब यो चाहिँ उनीहरूले सोच्दै नसोचेको कुरा। यहुदीहरूको राजा आउँछ उनीहरूले सुनेका थिए, बाबुबाजे पुर्खादेखि सुन्दै आएको थिए, प्रतिज्ञा थाहा थियो। यूहन्ना आउने कुरा पनि उनीहरूलाई ज्ञान थियो। उजाड स्थानमा एउटा स्वर आउनेछ, आवाज आउनेछ जसले परमेश्वरको बाटो तयार गर्ने, यो कुरा पनि थाहा थियो। तर येशू मारिनु पर्छ भन्ने कुरा अथवा त्यहाँ जानुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन। तर प्रभु के भन्नुहुन्छ, म जानमा नै तिमीहरूको हित छ, तिमीहरूलाई फाइदा छ। अनि चेलाहरू त शोकित थिए, चेलाहरू एकदमै शोकले भरिएका थिए। येशूले भन्नुभयो, म तिमीहरूलाई छोडेर अब जाँदैछु, पहिलो कुरो। दोस्रो कुरो येशूले भन्नुभयो, म अब मारिन जरुरी छ, महासभाको अगाडि उभिनु पर्छ, मलाई कोर्रा लाउँछ, मलाई यो हुन्छ, म अब जानुपर्छ, अथवा तिमीहरूसँग म अब छुट्टिने बेला आउन लाग्यो। त्यति मात्र होइन, अझै उहाँले डरलाग्दो कुरो यूहन्ना 16 अध्यायको 1 पदमा भन्नुभयो, तिमीहरूले ठोक्कर नखाऊ भनेर मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। तिमीहरूलाई सभाघरबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्छु भनी ठान्छन्। तिमीहरूलाई चौरामा घिसारेर लानेछ, तिमीहरूको हत्या हुनेछ, तिमीहरूलाई यो हुनेछ, त्यो कुराहरू उहाँले भन्नुभयो। चेलाहरूले त छक्क परे, किनभने येशूलाई चेलाहरूले कसरी बुझेका थिए भने समुद्रमा आँधी आयो, समुद्रलाई शान्त बनाइदिनु भयो। आफ्ना उनीहरूको नाता गोता इष्टमित्रहरू बिरामी थिए, येशूले गएर निको पारिदिनु भयो। 2टा रोटी र 5वटा माछाद्वारा
5,000 पुरुषहरूलाई खुवाउनु भयो उनीहरूको आँखा अगाडि। अनि एकचोटि उनीहरूको लागि ट्याक्स तिर्नलाई पैसा थिएन। प्रभुले भन्नुभयो गएर एउटा माछा समाऊ, त्यसको मुखमा एउटा सेकेल छ, लगेर हाम्रो लागि ट्याक्स तिरिदेऊ, किनभने ट्याक्स तिर्न जरुरी थियो। पानीलाई दागमध्ये बनाउन सक्ने। अनि उनीहरूको विचार चाहिँ के थियो भने होइन होइन तपाईँ हामीसँग त्यसरी जान मिल्दैन। के भन्नुभएको यस्तो? पत्रुसले त एकातिर लगेर हप्कायो प्रभुलाई, हप्काउँछ। उसले के भन्छ भन्दाखेरि यस्तो हुन सक्दैन, यस्तो हुन दिन चाहिँ हप्कायो लगेर। अनि प्रभुले यही विषयमा पत्रुसलाई भन्नुभयो ए शैतान मबाट दूर भइजा। बुझेको थिएन, चेलाहरूले यो कुरा बुझेकै थिएन, उनीहरूको समाजमा यो आएको थिएन। प्रिय प्रभुले पहिला नै उनीहरूलाई भनिराख्नु भएको कुरा तयारीको, उनीहरूको शोक, उनीहरूको चिन्ता, उनीहरूको पीडा चाहिँ झन्झन बढी सँगै 3-3.5 वर्ष बसेको अब छुट्दै हुनुहुन्छ, अब मारिनु पर्छ, त्यसपछि हामीले पनि दण्ड पाउनु पर्छ। तपाईसँग लागेर हामीलाई के फाइदा भयो त? बेकारमा यत्रो दिन हाम्रो टाइम मात्रै खेर भयो। हाम्रो अब जाल पनि कता गयो, डुङ्गाहरू पनि कता कता गए, हामीले माछा मारेर पनि अब बिर्सिन लाग्यौँ। तपाईँ सँगसँगै हिँडेको त बेकारै भयो। कतिपटक हाम्रो क्रिस्चियन दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई यस्तो लाग्न सक्छ, चर्च गएको केही फाइदा भएन, चर्चमा गएको केही उपलब्धि भएन, जस्ताको तस्तै। रोग बिमारमा गएको निको पनि भएन, गरिब थिएँ गरिबै छु निको त्यो पनि भएन, आम्दानीहरू पनि भएन, चर्चले कुनै पनि सहायता गरेन, विश्वासीले सहायता गरेन, अमेरिका जाने भिसा पनि लागेन, अस्ट्रेलिया जाने भिसा पनि लागेन। खोइ त पास्टर पनि हुन पाएन, एल्डर पनि हुन पाएन, डिकन पनि हुन पाएन, यो पनि हुन पाएन, त्यो पनि थुप्रो प्रश्नहरू हुन सक्छ। तर प्रियहरू, प्रभुलाई पछ्याउनु भनेको चाहिँ हामीले सुख होइन शान्तिको खोजीमा हामीहरू हिँडेका छौँ। अनि प्रभुले भन्नुभयो म तिमीहरूलाई टुरा टुरी छोड्ने छैन। त्यो कुरा चेलाहरूले बुझ्न सकेनन्। सल्लाहकार म पठाइदिन्छु भन्ने कुरा उनीहरूले बुझ्न सकेनन्। लुका 24:49 प्रभु येशूले भन्नुभएका कुरा उनीहरूको समाजमा उनीहरूले बुझ्नलाई गाह्रो भयो। त्यहाँ लेखिएको छ हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरूका पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिराख। त्यो शक्ति, त्यो पवित्र आत्माको शक्तिको बारेमा जुन कुरालाई फेरि लुकाले प्रेरित 1:8 भन्छन्, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्तिको बारेमा प्रभु त्यहाँ बताउनुहुन्छ। यसकारणले कतिपल्ट हामीले एकदमै प्रिय ठानेको, हामीलाई फाइदाजनक भएको कुरा हामीले गुमाउनु पर्छ। हामीलाई पास्टर गुरुबा सधैँ बाँचिराखे हुन्थ्यो भन्ने लाग्छ, सधैँभरि रहिराख्नु भयो हुन्थ्यो भन्ने लाग्छ। प्रियहरू, हामी कति टुटेका छौँ, कति हामी भाँचिएका छौँ, कति हामी दुखी भयौँ त्यो घटनाले, जबकि हाम्रो प्रिय गुरुबालाई हामीले लगेर विदा गर्नु पर्यो। अनि विदा होइन, केही क्षणको बिछोड मात्रै हो। केही समयको लागि हामीले बाई बाई गरेको, केही समयको लागि सी यू अगेन भनेको। अनि एक दिन हामीले हाम्रो पास्टर गुरुबालाई हामी भेट्नेछौँ प्रभुको घरमा। प्रभुले भन्नुभयो म तिमीहरूलाई टुरा टुरी छोड्ने छैन। एक खालको टुरा टुरी है, एक खालको कस्तो भन्दाखेरि त्यो छाना उडाएको घर जस्तै नै। अलिकति के फोन आयो भने थरङ्ग हुने, केही दिनसम्म त के हो कसो हो अन्यलका कुराहरू है, कति गाह्रो अवस्थाबाट भएर जानु पर्यो। चेलाहरूलाई त्यही अवस्था थियो। चेलाहरूको त्यो शोक चाहिँ झन् बढ्दै थियो। त्यस कारणले गर्दाखेरि प्रभुको उपस्थिति उनीहरूको लागि कति जरुरी थियो। अनि प्रभुले भन्नुभयो केही समयको लागि तिमीहरूले मलाई देख्ने छैनौ, तर फेरि केही समयपछि तिमीहरूले मलाई फेरि देख्नेछौ। अर्थात् पवित्र आत्माले तिमीहरूको जीवनमा काम गर्नुहुनेछ। पहिलो कुरो चाहिँ प्रभु चेलाहरूको लागि एकदमै आवश्यकता थियो। अनि उहाँले यो कुरा बताउँदै हुनुहुन्थ्यो।
आज पवित्र आत्माले तपाईँ र मलाई पनि त्यो शान्ति दिनुभएको छ। हिजो अस्तिको दिनबाट बल्ल हामीलाई पनि अलिकता खोकुलो, अलिकता सजिलो, फोन गर्दा पनि अलिकता सजिलो अवस्थाहरू पवित्र आत्माले हामीलाई गराउँदै हुनुहुन्छ। दोस्रो चाहिँ पवित्र आत्माले मानिसहरूलाई दिने दबाब पनि छ है, दबाब पनि छ। प्रभु येशूले भन्नुभयो मर्कुस 10:45 मा, म तिमीहरूलाई पढौँ न है, मर्कुस 10:45 मा लेखिएको छ, म पढि नै दिन्छु तपाईहरुको अगाडि। 10:45 यहाँ यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो, आफ्नो प्राण दिन आएको हो। यो कुरो चेलाहरूले सुनेका थिए। पवित्र आत्मा जब आउनु भएपछि यहाँ यूहन्नाले यहाँ 16 अध्यायको 8 र 9 पदमा यहाँ के लेख्छन् भन्दाखेरि हेर्नुस् है, यहाँ यसरी लेखेको छ, अनि अब जब उहाँ आउनुहुन्छ, उहाँ पवित्र आत्मा, अनि जब उहाँ आउनुहुन्छ, अंग्रेजीमा ही भनेको छ, ही तेस्रो त्रिएक परमेश्वरको तेस्रो व्यक्ति पवित्र आत्मा आउनुहुन्छ। उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। अब सुन्नुस् है, दोस्रो कुरो चाहिँ त्यो दबाब, पवित्र आत्माको दबाब। प्रभुले भन्नुभयो म तिमीहरूलाई न्याय गर्न आएको होइन, म तिमीहरूलाई सुसमाचार सुनाउन आएको, म तिमीहरूको निम्ति मर्न आएको। तर पवित्र आत्मा मर्न आउनु भएको होइन, पवित्र आत्मा सुसमाचार सुनाउने कामको लागि मात्र आउनु भएको होइन। पवित्र आत्मा त मानिसको लागि न्याय गर्न पनि आउनु भएको। अनि त्यो दबाब, प्रियहरू, तपाईँ र मैले प्रभुलाई विश्वास गरेको दिनदेखि उसो म यसो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, पास्टर रबर्टको जस्तै जीवन जिउन पाए हुन्थ्यो, सामुएल कार्थको जस्तै जीवन जिउन पाए हुन्थ्यो, बिली ग्रामको जस्तो जीवन जिउन पाए हुन्थ्यो, यस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो, धेरै मनमा कुराहरू आउँछन् नि। बाइबल म अझै बुझ्न पाए हुन्थ्यो। त्यो के हो भन्दाखेरि पवित्र आत्माको दबाब छ त्यहाँनिर छ, त्यो प्रेसर त्यहाँनिर छ। हामी परमेश्वरलाई पछ्याउँछौँ अनि परमेश्वरले हराएकाहरूलाई खोज्नुहुन्छ। हाम्रो मनमा जहिले पनि के छ भने कसरी उहाँलाई पछ्याउने त हामीहरूले, कसरी उहाँको पछि लाग्ने त हामीहरू, कसरी उहाँ सँगसँगै हामी जिउने त। 15 अध्याय यूहन्ना 15:26 मा के लेखेको छ भने, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरूका पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा तिमीहरूलाई गवाही दिनुहुनेछ। सुसमाचार गवाही कसले भन्दा पवित्र आत्माले त्यो गवाही दिनुहुनेछ, पवित्र आत्माले गवाही दिनुहुनेछ। पवित्र आत्माको बारेमा चेलाहरूले बुझेका थिएनन्। प्रभुले भन्नुभयो त्यहाँनिर 16:12 मा, मैले तिमीहरूलाई भन्ने अरू अझै धेरै कुराहरू छन्, तर अहिले म तिमीहरूले यो कुरा सहन सक्दैनौ। अनि ती कुराहरू के थिए? क्रुसमा जुन चाहिँ खालको कष्ट थियो नि, गेतसमनीको बगैँचामा, यसपछि तुरुन्तै येशू प्रभु गेतसमनीको बगैँचामा जानुभयो अनि त्यहाँ पितासँग प्रार्थना गर्न लाग्नुभयो। उहाँलाई कष्ट भयो, उहाँका पसिनाहरू रगतको थोप्लाहरूको रूपमा परिवर्तन भए। त्यो कष्ट उहाँले भोग्नु भयो त्यहाँनिर। अनि चेलाहरूलाई उहाँले भन्नुभयो, तिमीहरूले त्यो कुरा सबै अहिले सहन सक्दैनौ। त्यो भाला हानेको कुरा, कोर्रा लगाएको कुरा, मुखमा त्यो अफिमहरू,
त्यो नराम्रो खराब कुरा मुखमा राखिदिएको, अफिम खालको त्यो राखिदिएको, पानी तिर्खा लाग्दाखेरि पित्त मिसाएको कुरा दिने, यो कुरा तिनीहरूले सहन सक्दैनन्। अनि चेलाहरूले यो कुरो बुझेको थिएनन्। अनि यो कुरो पछिसम्म पनि पेन्टिकोस्टको दिन नआएसम्म उनीहरूले बुझ्न सकेनन्। त्यसकारणले बाइबलले भन्छ उनीहरू सबैले शङ्का गरे। मर्कुस 16 अध्यायमा लेखिएको छ, उनीहरू सबैले शङ्का गरे। अनि प्रभुले तिनीहरूलाई हप्काउनु भयो। बौरी उठ्नु भएको प्रभुले तिनीहरूलाई हप्काउनु भएको कुरा त्यहाँनिर 3वटा कुराहरूको लागि प्रभुले संसारलाई दोषी ठहराउनु पवित्र आत्माले दबाब दिँदै हुनुहुन्छ। पवित्र आत्माको आवश्यकताको बारेमा हेर्नुहोस् है। पहिलो कुरो चाहिँ के छ भन्दाखेरि त्यहाँनिर धार्मिकताको बारे, पापको बारेमा 9 पदले के भन्छ भने पापको विषयमा, किनभने तिमीहरू ममाथि विश्वास गर्दैनौ। आज म तपाईलाई एउटा प्रश्न कुरा म तपाईलाई बताउँछु। सबैभन्दा ठुलो पाप के हो? कतिजनाले सम्झन्छन् त्यो त व्यभिचार हो, कतिजनाले सम्झन्छ त्यो हत्या मर्डर गर्नु हो, कतिजनाले सम्झन्छ त्यो त चोरी गर्नु हो, कतिजनाले सम्झन्छ अरू कुनै कुरा झुट बोल्नु अथवा के गर्नु हो। तर यहाँ प्रभु येशू के भन्नुहुन्छ? सबैभन्दा पापहरू होइन। पाप चाहिँ के हो त? पहिलो कुरो चाहिँ त्यो पाप चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई इन्कार गर्नु। पापको विषयमा, धार्मिकताको विषयमा, न्यायको बारेमा उहाँले संसारलाई दोषी ठहराउनुहुन्छ, उहाँले दोष लगाउनुहुन्छ। आजको संसारमा वास्तवमा दोष लगाइन्छ नि। यो कसले गरेको भन्यो भने यो फलानले गरेको। यो के भएको भन्दा फलानले गर्दा यस्तो भएको। बाउले छोरालाई, छोराले बाउलाई, आमाले छोरीलाई, छोरीले आमालाई। अनि भन्छ तिमीले सानोमा मलाई यो गर्दैनौ हैन, म यस्तो गर्न पाइन्न। हाम्रा नानीहरू, हाम्रा छोराछोरीहरू हुर्किँदै बढ्दै गएपछि उनीहरूको थुप्रो आवश्यकताहरू हुन्छन्। मेरो बाबुआमाले यो नकिनिदिएको कारणले मैले यो कुरा जान्न सकिनँ, यो कुरा मैले गर्न सकिनँ। त्यसपछि उसको सन्तानले पनि त्यही भन्छ। अनि यो चाहिँ खेल हो प्रियहरू, दोष लाउने खेलहरू। अनि यो दोष लाउने खेलहरू खोज्दै गयो भने आदमको बगैँचामा हामी पुग्छौँ। आदमको बगैँचामा परमेश्वरले आदमलाई भन्नुभयो तैँले यो रुखको फल नखानु। अनि पछि त्यसले फल खायो। अनि परमेश्वरले तैँले यो किन खाइस् भन्दाखेरि तपाईँले दिनुभएको स्त्रीले दिएर त हो नि। दोष लगायो। उसले पश्चाताप गर्न सक्थ्यो नि, प्रभु मैले क्षमा पाऊँ, मैले भुल गरेन। उसले दोष लगायो। अब स्त्रीले तैँले यो के गरिस्, उसले सर्पलाई दोष लगायो। अनि त्यो गेम चाहिँ त्यहाँबाट सुरु हुन्छ। आज यो दोष लाउने गेमहरू भइराखेको छ। अनि बाइबलले यो कुरो के बताउँछ भन्दा प्रियहरू, यदि तपाईँ र मैले यो दोष लाउने खेललाई जबसम्म हामी आफै दोषी छौँ भन्ने कुरा बुझ्दैनौँ, विश्व स्वास्थ्य संगठनले, मानव अधिकारले चाहिँ दोष लाउनु पनि एउटा खराब हो, दोषी महसुस गराउनु पनि एउटा त्यो राम्रो काम होइन भन्छ। तर बाइबलले त यसरी भन्छ प्रियहरू, जबसम्म तपाईँ र मेरो पापको लागि हामी दोषी ठहरिँदैनौँ। सबैभन्दा ठुलो पाप के हो त भन्दाखेरि 9 पदले भन्छ म माथि विश्वास गर्दैनन्। अंग्रेजीमा अनबिलिफ भन्छ, अविश्वास। परमेश्वरलाई विश्वास नगर्नु चाहिँ सबैभन्दा ठुलो पाप हो। त्यसकारणले वचनले के भन्छ, सबैले पाप गरेका छन्, किनभने परमेश्वरलाई उनीहरूले विश्वास गरेन। यो सबैभन्दा ठुलो पाप हो प्रिय। अनि त्यहाँबाट बाइ प्रडक्ट भन्छ नि, त्यसपछि अरू व्यभिचारका पापहरू, अरू के पापहरू, हेनतेन थुप्रो पापहरू जन्मिन्छन्। सबैभन्दा ठुलो पाप चाहिँ परमेश्वरलाई अविश्वास गर्नु। जब मानिसहरूले पश्चाताप गर्छन्, प्रभु मैले जानी नजानी तपाईँको विरुद्धमा मैले पाप गरेँ, तपाईँलाई इन्कार गरेँ, मलाई क्षमा गर्नुहोस्, अब म स्वीकार गर्छु। अघिसम्म म इन्कार गर्दै थिएँ,
अब म तपाईलाई स्वीकार गर्छु। त्यही मिनेट, त्यही घडी, त्यही सेकेन्ड हामीहरू बाँच्छौँ, हामी येशूमा सुरक्षित हुन्छौँ। यदि हामीले यूहन्ना 3 अध्यायमा हेर्यौं भने येशू भन्नुहुन्छ तिनीहरूले मलाई अविश्वास गरे। यूहन्ना 5 अध्यायमा पनि लेखिएको छ तिनीहरूले मलाई अविश्वास गरे। यूहन्ना 8 अध्यायमा लेखेको छ त्यहाँ पनि मलाई उनीहरूले अविश्वास गरे। अनि यूहन्ना 14 अध्यायमा लेखेको छ तिनीहरूले मलाई अविश्वास गरे। प्रभु येशूले भन्नुभयो सबै कुराको तिमीहरूले क्षमा पाउँछौ, तर पवित्र आत्माको विरुद्धमा गरेका पाप चाहिँ क्षमा पाउँदैन। त्यो के हो? इन्कार गर्नु, अविश्वास गर्नु। त्यो चाहिँ ठुलो पाप, त्यो चाहिँ क्षमा छैन। यसकारणले आज तपाईहरु मलाई जबसम्म हाम्रो हृदयमा हामीले गरेको भुल गल्तीको लागि हामीलाई पश्चाताप हुँदैन तबसम्म हामीले परमेश्वरको राज्य देख्न पाउँदैनौँ, परमेश्वरको आशिष हामीले भोग्न पाउँदैनौँ। परमेश्वरको अविश्वास, परमेश्वर प्रतिको अविश्वास हामीले हटाउनु पर्ने। दोस्रो कुरो त्यहाँ 8 पदमा लेखिएको छ धार्मिकता। धार्मिकता 10 पदमा पनि छ धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। पुरानो नियममा हामीले देख्यौं ठुला ठुला काम गर्नेहरू, त्यहाँ धेरै कामहरू भए, परमेश्वरकै नाममा कामहरू गरिए हो, तिनीहरू धर्मी ठहरिए, उनीहरू विश्वासको जीवन उनीहरूले जिए। अयुबको विषयमा हामी हेर्न सक्छौं, दानियलको विषयमा हामी हेर्न सक्छौं, नूहको विषयमा हामी हेर्न सक्छौं, अब्राहमको विषयमा हामी हेर्न सक्छौं। पापै गरेर पनि धार्मिकताको रूपमा हामीले दाउदलाई लिन सक्छौं। यी कुराहरू छन्। तर नयाँ नियममा आएपछि एकजना यस्तो व्यक्ति आउनुभयो जो चाहिँ आफै धार्मिकता बनेर आउनुभयो। हामीले धार्मिकतामा दोष लाउने पवित्र आत्माको ठुलो काम हो। अधर्मीहरूलाई दोष लाउने, जबसम्म त्यो गरिँदैन उनीहरूको चेत खुल्दैन। 5:21 मा लेखिएको छ, दोस्रो कोरिन्थी 5:21 मा, किनकि हामी उहाँका परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। पापीहरूको खातिर धार्मिक मानिस पाप बन्नु भयो र पापी मानिसलाई धर्मी बनाउनको लागि, त्यो परिवर्तन गर्नको लागि उहाँ आउनुभयो। येशू प्रभु आउनुभयो धार्मिकताको विषयमा। अनि हामीलाई थाहा छ प्रियहरू, जब जब धार्मिकताको कुरा हामी गर्छौं त्यहाँ विश्वास जोडिन्छ। अनि जब धार्मिकता र विश्वासको कुरा आउँछ भने हामीले येशूको बारेमा हामीले जान्न पर्छ। अनि यो दबाब पवित्र आत्माले हामीलाई दिनुहुन्छ, विश्वासीहरू सबैलाई। त्यसकारण हामीले जब जब भुलहरू अधर्महरू गर्छौं हामीलाई महसुस हो यो त प्रभुको बारेमा विरुद्ध हो, हामीले यो गर्नु हुँदैन। हामीले कुनै काम गर्नुभन्दा अगाडि पवित्र आत्माले हामीलाई देखाउनु यो हामीले गर्नु हुँदैन, उहाँले हामीसँग बोलिराख्नुहुन्छ। त्यसकारणले हामीलाई पवित्र आत्माको भरपुरी चाहियो। तेस्रो कुरो चाहिँ न्याय। 11 पदमा लेखिएको छ न्याय। तर न्यायको विषयमा, किनभने यो संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। उत्पत्ति 3:15 मा हामी हेर्यौं भने त्यहाँ नै निर्णय भइसकेको छ कि शैतानको शिर कुच्याउने कुरा त्यहाँ भइसकेको छ। अनि यूहन्नाको पुस्तकमा हामीले धेरै ठाउँमा न्यायको बारेमा हामी देख्छौं। हेर ऊ संसारको शासक आउँदै जसको न्याय भइसकेको छ, जसलाई न्याय भइसकेको छ। कलसी 2:15 पदमा हामीले हेर्यौं भने त्यहाँनिर कसरी शैतान दुष्टलाई त्यसलाई उहाँले खुल्लम खुल्ला त्यहाँ विरोध गर्नुभएको। खुल्लम खुल्ला 15 पदमा उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी, प्रधानताहरू र अन्धकारको शक्तिहरूलाई निशस्त्र पारी ती सबै माथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। प्रभुले शैतानलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। यदि तपाईँ र मैले धार्मिकतालाई पछ्याएनौं भने शैतानले तपाईँ र मलाई तमासा बनाउँछ। आज कति विश्वासीहरूलाई शैतानले तमासा बनाएको छ। के भन्छ? विश्वासीहरू मिल्न सक्दैन, झगडा गर्छन्। विश्वासीहरू रक्सी खान्छन्,
ऊ विश्वासीहरू यो गर्छन्, विश्वासीहरू त्यो गर्छन्, विश्वासीहरू झुट बोल्छन्, पैसा लिन आइज है 10 बजे भन्छ अनि भेट्दै भेट्दैन, फोन स्विच अफ गरेर बस्छ, तमासा बनाएको छ। अनि यो दबाब चाहिँ आज पवित्र आत्माले तपाईँ र मलाई दिनुभएको छ अनि हामीले त्यो गर्न सक्दैनौँ। वास्तवमा हिब्रू 2:14 मा त प्रभु येशूले के गर्नुभयो, किनकि छोरा छोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् शैतान दियाबलसलाई उहाँले नष्ट गरून्। मृत्युको सामर्थ्य भएको शैतानलाई भनेपछि मृत्युको सामर्थ्य त्यसमा छ, मृत्युद्वारा नै त्यसलाई रद्दी तुलाएर त्यसलाई खुल्लम खुल्ला तमासा गरिदिनु भयो, बनाइदिनु भयो र त्यसलाई त्यसको शिर कुच्याउनु भयो। तर शैतान अहिलेसम्म नाश भएको छैन, त्यसलाई पवित्र आत्माले थिचेर राख्नु भएको छ, पवित्र आत्माले दबाएर राख्नु भएको छ। नि दोस्रो थिस्सलुनिकी 2:8 ले भन्छ, एक दिन प्रभुले नै त्यसलाई फु गरिदिनुहुन्छ, त्यो नाश भएर जान्छ, त्यो अतल कुण्डमा त्यो खतम भएर भस्म भएर जान्छ। शैतानले आज पनि मानिसहरूलाई दुःख दिइराख्यो, तमासा बनाइराखेको छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने पहिलो कुरो चाहिँ हामीले हेर्यौँ कि कसरी पापको विषयमा हामीले जान्नु पर्यो। प्रभुलाई इन्कार गर्नु चाहिँ ठुलो पाप हो है प्रियहरू, प्रभुको कुरालाई इन्कार गर्नु चाहिँ ठुलो पाप हो। मान्छेलाई इन्कार गर्नुहोस्, पास्टरलाई इन्कार गर्नुहोस्, एल्डरलाई इन्कार गर्नुहोस्, अरूलाई इन्कार गर्नुहोस्, केही फरक पर्दैन, तपाईँले गर्नुहोस्, त्यो तपाईँको आफ्नो कुरा भयो। तर प्रभुलाई इन्कार नगर्नुहोस्। प्रभुलाई इन्कार गर्दाखेरि तपाईँ पापी ठहरिनुहुन्छ, दोषी ठहरिनुहुन्छ। धार्मिकता, येशूको धार्मिकतामा हामी हिँड्न सकौँ र यो न्यायबाट हामी बच्न सकौँ। तेस्रो कुरो भनेर म सिद्धाउँछु, तेस्रो कुरो उहाँ मानिसहरूका सहायक हुनुहुन्छ, पवित्र आत्मा। उहाँ भने चाहिँ पवित्र आत्मा। हेर्नुहोस् है, 7 पदमा लेखिएको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनु हुने छैन, तर गएँ भने त म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। मानिसहरू परमेश्वरको सहायक हुनुहुन्छ। प्रभुले भन्नुभयो मत्ती 28:20 मा, हेर म जगतको अन्त्यसम्म म तिमीहरू सँगसँगै छु। कसरी? प्रभु शरीरमा हुनुहुन्न प्रियहरू, अहिले परमेश्वर पिता पनि शरीरमै हुनुहुन्न, परमेश्वर पिताको त शरीरै छैन, उहाँ हुनुहुन्न प्रिय। परमेश्वरको शरीर हुँदैन, परमेश्वर पवित्र आत्माको शक्तिमा आज पनि तपाईँ र मसँग हुनुहुन्छ। अनि यो कुरो जब हामीले हेर्छौँ भनेदेखि यहाँ 26 र 27 पद 15 अध्यायको त्यहाँ लेखिएको छ नि, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरूका पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै तिमी मेरो विषयमा गवाही दिनुहुनेछ र तिमीहरू सुरुदेखि नै मेरो साथमा हुनु भएकाले तिमीहरू पनि मेरा साक्षीहरू हौ। हामी यो हेर्यौँ भने पत्रुसको जीवनमा हामी हेरौँ पवित्र आत्मा कसरी सहयोगी हुनुभयो। अघिसम्म डराइराखेको, थरथर कामिराखेका मान्छेहरू, एउटा सानो स्त्री देखेर पनि डराइराखेको छ, झुट बोलिराखेको छ। तर जब पेन्तिकोसको दिन आयो, पत्रुस उठेर हजारौं मान्छेहरूको अगाडि प्रचार गर्न थाले, त्यो पनि नचिनेको मान्छेहरूको बिचमा। पवित्र आत्मा के पत्रुस प्रचारक थिएनन्? पत्रुसले त्यो वचन कहाँ तयार गरेनन्? पवित्र आत्माले दिनुभयो। पावलको विषयमा हेर्नुहोस्, पावल एउटा ज्ञानी मान्छे थिए, उनी हिब्रूहरूका हिब्रू थिए, व्यवस्थाको पण्डित थिए। तर दमिश्कको बाटोमा प्रभुले भेट्नुभयो अनि बोल्नुभयो पावलसँग, सुइरोमा लात नहान। तपाईँ को हुनुहुन्छ प्रभु? जसलाई तिमीले खेदो गर्छौ नि त्यही हो म, लात नहान। पावलको जीवनमा परिवर्तन आयो अनि पावलले कति ठुलो काम गरे, अहिले हामी घरेलु संगतिका पाठहरूमा सिकिराखेको छ। कर्नेलियस प्रेरित 10 अध्यायमा हामी हेर्यौँ भने त्यहाँ दर्शन हुन्छ। कर्नेलियस आफै पनि एउटा अन्य जाति मान्छे थिए, रोमी कप्तान, रिटायर भएका।
अनि उनले उसको ऊ धर्मी मान्छे भएको कारणले पवित्र आत्मा स्वर्गदूत त्यहाँ देखा परे अनि पवित्र आत्माले भन्नुभयो, दूतले भन्नुभयो जाऊ त्यहाँ पत्रुसलाई बोलाइ पठाऊ। अनि पत्रुस त्यहाँ आएपछि कति ठुलो काम भयो। सिजरियाको घटना हामीलाई थाहा छ, प्रेरित 10 को 44, 45, 46 मा कर्नेलियसलाई चलाउनु भयो, अन्य जाति व्यक्तिलाई चलाउनु भयो, मात्र होइन प्रभुलाई नचिन्नेहरूमाथि पनि त्यहाँ पवित्र आत्मा आउनुभयो र अन्य भाषामा प्रशंसा गर्न थाले। स्तिफनसको बारेमा तपाईहरु मलाई थाहा छ। स्तिफनसलाई जब उनी पवित्र आत्माले भरिए, 7 जना डिकनहरु मध्येमा उसको मुहार चकिलो थियो, पवित्र आत्माको उज्जवल थियो, मानिसहरु ढुङ्गा हान्दै थिए प्रेरित 7 अध्यायमा। अनि उनी ढुङ्गाको पार परवाह नगरेर प्रभुतिर हेर्दै थिए। त्यो शान्ति, शरीरमा दुख्दैछ, चोट लाग्दैछ, तर मनमा शान्ति थियो। पवित्र आत्मा शान्तिदाता हुनुहुन्छ। प्रियहरू, उहाँको काम गर्न हामीलाई परमेश्वरले छान्नु भएको, पठाउनु भएको। वास्तवमा तपाईहरु म हामी उद्धारकर्ता होइनौं। हामीहरु वास्तवमा त्यो मुक्तिको स्रोत हामी होइन। हामी भण्डारीहरु हौं। अनि आज पवित्र आत्माले भरिएको छौं भने मात्र हामीले यो काम हामीले गर्न सक्छौं, पूरा गर्न सक्छौं। हामीहरु चाहिँ परमेश्वरको वचनको त्यो बाँड्ने भण्डारीहरु, हामीहरु चाहिँ मत्ती 28 अध्यायमा लेखेको त्यो महान आज्ञा पूरा गर्ने व्यक्तिहरु, अथवा हामीहरु परमेश्वरको राज्य विस्तारको सेवा गर्नलाई उहाँको सहकर्मीहरु, पार्टनरहरु हौं। आज प्रभु येशूका पार्टनरहरु हौं। एउटा मण्डली भवन बन्दै रहेछ। सुन्नुस् है प्रियहरू, मण्डली भवन बन्दै थियो। अनि एकजनाले गएर सोधेछ त्यो ढुङ्गा काट्नेलाई, ढुङ्गा काट्दैछ त्यो मिलाउनको लागि, तिमी यो के काम गर्दैछौ भन्दा, म यो ढुङ्गा काट्दैछु, यो ढुङ्गा काट्दैछु। अनि उसलाई त्यो ढुङ्गा काट्ने काम चाहिँ एकदमै सानो लाग्यो, यो सबभन्दा सानो काम। अनि अर्को व्यक्तिलाई सोधेछ, तिमी के गर्दैछौ भनेर सोधेछ। म यो मण्डलीको गाह्रो लाउँदैछु, म यो गाह्रो लाउँदैछु, त्यो काटेको ढुङ्गाहरूबाट म गाह्रो लाउँदैछु। अनि अर्को व्यक्तिलाई गएर सोधेछ। अनि उसले के भन्छ भन्दाखेरि चाहिँ, म चाहिँ परमेश्वरको भवन निर्माण गर्दैछु। आज पवित्र आत्माले तपाईहरु मलाई उहाँको भवन निर्माण गर्नलाई, उहाँको राज्य विस्तार गर्नलाई तपाईहरु मलाई छान्नु भएको छ, त्यो शक्ति दिनु भएको छ। सायद तपाईको जिम्मेवारी ढुङ्गा काट्ने होला, सानो काम होला। सायद तपाईले गाह्रो लाउने काम गर्दै हुनुहुन्छ होला। सायद तपाईले छाना छाउने काम गर्दै हुनुहुन्छ होला। तपाईले सुसमाचार सुनाउने काम गर्दै हुनुहुन्छ होला। घरेलु संगतिमा गएर कसैलाई तपाईले उत्साह दिँदै हुनुहुन्छ होला। एकजना व्यक्तिलाई गएर यो बेलामा फोन गर्दै हुनुहुन्छ होला। सुसमाचार प्रचार के गर्दै हुनुहुन्छ? परमेश्वरको राज्य विस्तार गर्दै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। प्रियहरू, तपाईं र मलाई दिएको जिम्मेवारीलाई हामीले तुच्छ नठानौं। हामी सबै मिलेर परमेश्वरको राज्य विस्तार, परमेश्वरको भवनलाई दाग वा चाउरी नपरेको त्यो मण्डली बनाउने जिम्मेवारी आज तपाईं र मलाई दिनुभएको छ। पास्टर गुरुबाले एउटा स्वतन्त्र, एउटा निष्पक्ष, एउटा निस्वार्थ जीवन जिएर हामीलाई एउटा उदाहरण दिनुभयो। येशूले प्रेरित पहिलो पत्रुस 2 को 21 मा लेखिएको उहाँको पाइला अनुसार हिँड्ने कुरा त्यहाँ लेखिएको छ। पत्रुसले भन्छन् त्यही पाइला पास्टर गुरुबाले हिँड्नुभयो। आज तपाईं र मलाई पनि त्यो पाइलामा हिँड्नु परेको छ। उहाँको वचनलाई बाँडेर, भण्डारेको काम गरेर, उहाँको महान आज्ञालाई पूरा गरेर। हामी एक्लैले सक्दैनौँ प्रियहरू। जोरपाटी मण्डली म एक्लैले केही गर्न सक्दैन, माफ गर्नुहोस्, मलाई तपाईहरु चाहिन्छ। सबैजना मिलेर हामीले यो काम गर्नुपर्छ। तेस्रो कुरा, हामीहरू परमेश्वरका पार्टनरहरू, सहकर्मीहरू। उहाँले भन्नुभयो जाऊ जगतमा गएर सारा जगतलाई सुसमाचार सुनाऊ, प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र उनीहरूलाई सिकाऊ, हेर म जगतको अन्तसम्म तिमीहरूसँग छु। पवित्र आत्मा आज तपाईहरु मसँग हुनुहुन्छ। पेन्टिकोस्टको आशिष जुन प्रभुले तपाईहरु मलाई दिनुभएको छ, त्यो आशिषद्वारा
हामी उहाँको महान कार्यमा हात बढाउँ र सेवकाई गर्दै अघि बढौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु जिउँदो परमेश्वर, तपाईले हामीलाई दिनुभएको यो आशिषको लागि धन्यवाद भन्छौँ। चेलाहरूले सुरुमा यो कुरा बुझ्न सकेनन्, जान्न सकेनन्। उनीहरूको हृदय विचलित भयो, भयभीत भयो, उनीहरू रोए, भागे, चिच्चाए। तर जब पवित्र आत्मा तपाईँ आउनुभयो, उनीहरू हाँसी हाँसी खुसी खुसीसँग क्रुसमा चढ्न तयार भए। उनीहरू हाँसी हाँसी टाउको काटिनलाई तयार भए। प्रभु, हामी सुन्छौँ कसरी पत्रुस तपाईँको दासले भन्यो, मलाई मेरो प्रभुलाई जस्तो नझुन्डाऊ, मलाई उदोमन्टो लगाएर झुन्डाऊ। कोही तेलमा चोबिन तयार भए, कोही नेवारा रुखमा टाँगिन तयार भए, कोही काटिन तयार भए। प्रभु, तपाईँको निम्ति हाम्रो जीवन खर्च गर्न पाउन हाम्रो लागि कति अहोभाग्य छ। आज मण्डलीलाई यो अवस्थामा तपाईँले ल्याउनु भएको छ। प्रभु, हामीले तपाईँको राज्य विस्तारमा यो बेलामा पनि कसरी सक्रियता साथ भूमिका निभाउनु पर्ने पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई देखाउनुहोस्, ताकि प्रभु तपाईँले भन्नुभयो, तपाईँ यीशु जब हुनुहुन्थ्यो शरीरमा, तपाईँ एक ठाउँमा हुनुहुन्थ्यो, तर पवित्र आत्मा त हजारौं लाखौं करोडौं ठाउँमा एकैचोटि हुन सक्नुहुन्छ। आज त्यही पवित्र आत्माको भरपुरीमा हामीलाई जिउनलाई अनुग्रह गर्नुहोस्, ताकि हामी संसारमा विजयी जीवन जिउन सकौं। फेरि एकपटक हालैमा आफन्त गुमाएका हाम्रा प्रियहरूलाई हामी सम्झन्छौँ। उहाँहरूलाई तपाईँको शान्ति सान्त्वना राखिदिनुहोस्। मण्डली तपाईँको हो प्रभु, तपाईँको दुलै हो। यो मण्डलीलाई कसरी हामीले अझै दाग वा चाउरी नपरेको प्रतापी मण्डली बनाउनु छ, तपाईँले अनुग्रह गर्नुहोस् र तपाईँको सहकर्मीहरू भएर पवित्र आत्माको भरपुरीमा बिना गनगन, बिना प्रभु, बिना कम्प्लेन हामीहरू प्रभु निसन्देह हामीले तपाईँको सेवा गर्दै बाँकी जीवन पनि हामी जिउन सकौं। हाम्रो यही प्रार्थना छ। लिनुहोस्, आशिष कन्याउनुहोस्। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। आशीर्वाद साथै प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा रहौं। आमेन, आमेन। मण्डली सबैजनालाई जय मसीह, जय मसीह।